विभिन्न अनलाइन समाचार साइटहरूमा पब्लिस भएको समाचार अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामेछानेकी पत्नी निकिता पौडेल उपाध्यक्ष रहेको साई स्वागत बचत तथा ऋण सहकारी संस्थाले बचतकर्ताको रकम फिर्ता नगरेको भन्दै उजुरी परेको छ। तर सो उजुरीमा उपाध्यक्ष पौडेलको नाम उल्लेख भने गरिएको छैन। काठमाडौँ महानगरपालिकाको माधतमा रहेको उक्त सहकारी संस्था विरुद्ध परेको उजुरीमा बचतकर्ताहरूको 5 करोड बराबरको रकम फिर्ता नभएको उल्लेख गरिएको छ। महानगरको सहकारी विभागले उजुरीबारे पुष्टि गरेको छ। विभागीय स्रोतका अनुसार सहकारी विरुद्ध सामूहिक उजुरी परेको छ। संस्थाको वित्तीय अवस्था खराब हुन थालेपछि निकिताले केही दिन अघि राजीनामा दिएको बुझिएको छ। तर संस्थाले राजीनामा स्वीकृत नगरिसकेकोले उपाध्यक्षको जिम्मेवारी यथावत देखिन्छ। निकिता उपाध्यक्ष रहेको उक्त सहकारीको अध्यक्ष भरत जङ्गम हुन्। जङ्गमले राजाको प्रत्यक्ष शासनकालदेखि नै भ्रष्टाचार विरोधी अभियान चलाउँदै हिँडेको बुझिएको छ। वेबसाइटहरूमा प्रकाशन भएको समाचार के हो त्यसको सत्य तथ्यतिर कानुनको अन्तिम फैसला आएपछि भन्न बाँकी होला। अहिले हामी कुनै पनि तरिकाको टिका टिप्पणी गर्न चाहिरहेका छैनौँ, यसको लागि कानुनमाथि नै छोडौँ। अब समाचारपछि धेरैलाई निकिता पौडेलको बारेमा यति मात्र थाहा छ कि उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका अध्यक्ष रवि लामिछानेकी पत्नी हुन्। तर धेरैजसोलाई निकिता पौडेल लामिछानेको बारेमा धेरै कुरा थाहा नभएको हुनसक्छ। त्यसकारण आउनुहोस् आजको यस भिडियोमा निकिता पौडेलको बारेमा कुराकानी गरौँ। 31 दिसम्बर 1982 काठमाडौँमा जन्मेकी निकिता पौडेल एक नेपाली चलचित्र निर्मात्री र नेपाल चलचित्र विकास बोर्डकी पूर्व अध्यक्ष हुन्। पौडेलले कुसुमी रुमाल 2, सुन्दर मेरो नाम र प्रीतिको फूल सहित धेरै नेपाली चलचित्र निर्माण गरेकी छिन्। उनी विक्रमीसम्म 2074 मङ्सिर 25 नेपाल फिल्म विकास बोर्डको अध्यक्ष बन्ने पहिलो महिला बनिन्। उनले बोर्डको नियम उल्लङ्घन गरेको भन्दै विक्रमीसम्म 2075 माघ 22 राजीनामा दिएकी थिइन्। तर उनको कार्यकालमा उनले 6 महिनाभित्र बक्स अफिस लागू गर्छु भन्ने जुन एउटा प्रण लिएकी थिइन् त्यो अधुरो नै रह्यो। चलचित्र क्षेत्रको सर्वोच्च निकाय चलचित्र विकास बोर्डको पहिलो महिला अध्यक्ष रहिसकेकी निकिता पौडेल फिल्मी घरानाबाट सम्बन्ध राख्छिन्। निकिता लामो समयदेखि संस्थागत रूपमा चलचित्र विकासमा क्रियाशील गोपीकृष्ण मुभिजका संस्थापक तथा निर्माता उद्धव पौडेलकी छोरी हुन्। चलचित्र निर्माणका अलावा प्रशासनिक नेतृत्वमा अब्बल निकिताले बोर्डको पहिलो महिला अध्यक्षको रूपमा इतिहास बनाएकी छिन्। गोपीकृष्ण मुभिजको अध्यक्ष समेत रहेकी निकिताले नेपालकी पहिलो चलचित्र ल्याब एनएफडिसीको अध्यक्षको जिम्मेवारी समेत सम्हालिसकेकी छिन्। उनी चलचित्र क्षेत्रकै विषयवस्तुलाई मात्र समेट्ने गरी सञ्चालनमा रहेको रेडियो फिल्मी र टिभी फिल्मीको पनि अध्यक्ष हुन्। उनी भन्छिन्, मेरो आफ्नै दृष्टिले मेरो बुबाको विरासत जारी राख्दै मैले रेडियो फिल्मी र टिभी फिल्मी सुरु गरे। उनलाई एफएनसिसिआई नेसनल एक्सिलेन्स अवार्ड 2070 तत्कालीन राष्ट्रपति रामवरण यादवज्यूबाट यङ बिजनेस अचिभरको रूपमा सम्मानित गरिएको छ। उनको शिक्षाको कुरा गर्ने हो भने वेबस्टर युनिभर्सिटी थाइल्यान्डबाट मिडिया कम्युनिकेसनमा ब्याचलर अफ आर्ट र त्यसै गरी मास्टर्स अफ आर्ट गरेकी छिन्।
एफएनसीसीआई नेशनल एक्सिलेन्स अवार्ड 2070 तत्कालीन राष्ट्रपति रामवरण यादवजीबाट यंग बिजनेस अचिभरको रूपमा सम्मानित गरिएको छ। उनको शिक्षाको कुरा गर्ने हो भने वेबस्टर युनिभर्सिटी थाइल्यान्डबाट मिडिया कम्युनिकेसनमा ब्याचलर अफ आर्ट र त्यसै गरी मास्टर्स अफ आर्ट गरेकी छिन्। एफएनसीसीआई नेशनल एक्सिलेन्स अवार्ड 2070 तत्कालीन राष्ट्रपति रामवरण यादवजीबाट यंग बिजनेस अचिभरको रूपमा सम्मानित गरिएको छ। उनको शिक्षाको कुरा गर्ने हो भने वेबस्टर युनिभर्सिटी थाइल्यान्डबाट मिडिया कम्युनिकेसनमा ब्याचलर अफ आर्ट र त्यसै गरी मास्टर्स अफ आर्ट गरेकी छिन्। Thank you.